गुफा पोखरी हाम्रो पूर्वाञ्चलको मुटु भनेर पनि चिनिन्छ र हजारौं टुरिस्टहरूको एउटा गन्तव्य स्थल बन्न पनि सफल भएको यो एउटा ठाउँ हामी विराटनगरवासीको लागि त एकदमै नजिक स्नोफल हेर्न पाउने एउटा मेन डेस्टिनेसन साइटमा पनि चिनिएको छ। गुफा पोखरी त्यत्तिकै पनि फेमस भएको होइन। गुफा पोखरी साँच्चीकै पनि यो एउटा स्वर्गभन्दा कम छैन। त्यहाँ रहेको जुन गुफा पोखरी छ त्यहाँको क्लाइमेट, त्यहाँका मान्छे र त्यहाँ पुगेर आउने आनन्द जुन छ त्यसकै लागि मान्छेहरू धेरै परबाट त्यहाँ पुग्ने गर्छन् र त्यसकै लागि हामी पनि त्यहाँ 4.5 वर्ष अगाडि पनि जान खोजेका थियौँ र अब पनि हामी फेरि प्रयास गर्दैछौँ। र तपाईहरुलाई लाग्छ म को हुँ त म यो कथाको मेन क्यारेक्टर आयुष मिश्र। पावर पनि टिप्दैन होला है माथि त हामी अहिले यहाँनिर पाथिभरा आइसकेका छौँ। यहाँ माथि पाथिभरा हो। हामी अहिले चाहिँ पाथिभरा जाँदैनौँ हामी, किनभने अब हामीलाई ढिलो हुन्छ फेरि पुगेर आउनलाई। भोलि फर्किँदाखेरि हामी यहीँबाट आएर पाथिभराको दर्शन गर्दै जान्छौँ। अब यता अगाडिबाट सिधा जाने हो, यहाँबाट 1-1.5 घन्टा जति लाग्छ होला। माथि छ पाथिभरा, यहाँ सानो एउटा बस्ती छ है, सानो बस्ती छ, यो 3-4वटा घरको यस्तो छ। हामी यो बाटो हुँदै उताबाट आएको, उता बसन्तपुर उता छ। हामीले जानुपर्ने भनेको चाहिँ यो डाँडा हुँदै पल्लो डाँडातिर परसम्म जानुपर्छ। टायर पनि हेर्दै गर्नुपर्छ। कस्तो ठुलो ढुङ्गा छ भित्र बाटोमा। एडभेन्चर के हो यो त भन्ने यो माथि हो। अब गुफा पोखरी यहाँ चाहिँ पानी, यहाँ के खाने सकिँदैन। तर यहाँ पनि घरहरू बनेछ यार। यहाँनिर त 2-4 घर मात्रै थिए। यहाँ खाने त चिया उयो घरमा, त्यो घर यस्तो भएछ। ल हामी चाहिँ फाइनली 5 पोखरी आइपुग्यौँ। अब अचानक तराईबाट आएको मान्छे यस्तो माथि आइपुग्दाखेरि क्लाइमेट एकदमै चिसो लाग्यो र यहाँनिर एकछिन चिया खान भनेर हामीहरूले रोक्यौँ र भाग्यवश आगो पनि बाल्नु भएको रहेछ र त्यो आगो ताप्दै हामी एकछिन यहाँनिर रेस्ट गऱ्यौँ। के हो कतिमा पढ्छौ? बुझेन, कतिमा पढ्छौ रे? मामुले पढाउनुहुन्छ? अनि अब तिम्रो उमेर हुँदैछ, अब पढ्नुपर्छ नि होइन। हामी चाहिँ
5 पोखरीबाट अलिकति माथि 2-4 किलोमिटर माथि आएको छौँ। अब चौकी भन्ने ठाउँ कति भने हामी यहाँबाट अलमोस्ट 15 किलोमिटर जति छ गुफा पोखरी। बाटो ठिकठाकै छ, अलिकति प्याचेसहरूमा खराब छ, तर बाटो ठिकै छ। यहाँ चाहिँ राम्रै रहेछ, गाडी पनि जाने बाटो बनाइसकेको रहेछ। अब हेर्नु त, अब 1 घन्टा जति लाग्छ होला हामीलाई यहाँबाट गुफा पोखरी पुग्नलाई। अनि पानी परिरहेको छ, एकदम जाडो छ। लास्ट 15 टोपी केही पनि नलिकन आएको, पानी परिरहेको छ र एकदम चिसो भएर लास्टमा गाह्रो भइसक्यो। एकदम सोचेँ भन्दा चाहिँ बाटो चाहिँ एकदमै राम्रो रहेछ, यतिको राम्रो छ भनेर बाटो चाहिँ सोचेको थिएन। फुल एडभेन्चर राइड हुँदो रहेछ यहाँनिर। यहाँबाट गुफा पोखरी कति टाइम लाग्छ? 1 घन्टा बाइकमा। मिल गया मङ्गलबारमा गएर सोध्नु न, सबै 1 घन्टा भन्छन् त यार, जहाँ भए पनि 1 घन्टा भन्छन् त। चौकी जाने कि त्यहीँनिर डिसाइड गर्नु। पुलिस स्टेसन रहेछ यहाँनिर, हेर्नु बन्दै। त्यही त भने मङ्गलबार अब कति टाइम लाग्ला? त्यहीँबाट गुफा पोखरी डिसाइड हुन्छ। ल हेर्नु वातावरण हेर्नु, ल क्लाइमेट हेर्नु। र हामी एक्लै छौँ क्या बाटोमा पनि, यसकै लागि त आएको हामी यत्रो परबाट। हिँड्नु कसो नपर्ला त होइन यस्तोमा, अहिले त लगी छ। बसन्तपुरमै पनि पर्छ होइन? ओइ बाटो, ल बाटो हेर्नु त। ओइ म 3 महिनापछि आएर पनि यस्तो कुदाइरहेको छु कि, मतलब म मेरो औलो दुखिसक्यो क्या, मेरो सबै हजुरको लोडहरू आयो नि यहाँ, यो औलो क्या यहाँ दम पर्छ नि त। यस्तो ठाउँमा पनि मान्छेहरू बस्छन् यहाँ, कसरी खानु आलु अनि मात्रै सोध्नुपर्छ क्या। तिमीहरू ठिकै छैन नगर्नु त्यो त, मान्छेहरू धेरै छ हेर्नु न यहाँ बसेका। सोध्नु त जानु। हिउँ हो क्या, यो होइन, यो पानीको हेर, उता साइडमा हेर्न। ओ गुफा पोखरी नजिक आयौँ हामी र हिउँ फर्स्ट अब स्नोफल देख्यो यहाँनिरको साइडमा पुरै हिउँ जमेको छ र मौसम हेर्नु है अगाडि। हामीले अलमोस्ट 15 किलोमिटर भयो, एउटा पनि मान्छे देखाएको छैन र यस्तै हो हामी हिँडेको बाटो, यही हो। यस्तो छ अफ रोड, पुरै पानी जमेको छ, पानी परेको छ र कुहिरो लागेर अगाडिहरू केही पनि देखिँदैन। अगाडिको अनि साइडमा पुरै हिउँ परेको, अब हिउँ जमिरहेको छ र पानी परिरहेछ।
कोही कस्तो चिप्लो अब बिस्तारै बिस्तारै गुदामुना पुरै झन्डै लडेको यार ल अहिले पनि चिप्लिरहेछ भाइ यही स्पिडै भाइ यही स्पिडै चिप्लेर मलाई यार हिँडै हिउँ देख्नु पर्यो है जसरी भए पनि पुरै हिउँै हिउँ छ र यहाँबाट लड्नु नपरोस् है अब एकदम कन्ट्रोल बिस्तारै हिँड कुदाएन बिस्तारै अब एक्सेलरेटर चाहिँ पुस्नु हाने यार ब्रेक अघि त होइन बच्चाको होइन त लड्दा लड्दै यहाँ पनि बत्ती चिज आएको रहेछ पुरै हिउँै बाक्लै हिउँ परेर छ क्या यार अब त आइसक्यो क्या हेर्न हिउँै मात्र छ त भनेपछि हामी धेरै नजिक छौँ यार त्यसोमा आज राति हिउँ पर्न सक्छ पानी पर्यो त्यसो भए यो मेबी हुनसक्छ हिजो राति पानी परेको बेला हिउँ परेको थियो कि यतिको हिउँले पनि हामीलाई के हो एटलिस्ट हामी हिउँमा त आयौँ यहाँ ओ हामी मात्र आइरहेछौँ यहाँ अलिकति भिजिबिलिटी पनि बढ्यो हेर्नु त एक्सट्रिम भयो है आजको हाम्रो एडभेन्चर चाहिँ बिहान 7 बजेभन्दा अगाडि निस्किएको हामी विराटनगरबाट यतिखेर 6 बजेको छ अब पुग्न लाग्यौँ होला खै 15-20 मिनट बाँकी छ होला टाइम बाटोभरि हिउँ परेको छ हामी गुफा पोखरी हिँडेको 6 बजेको छ अँध्यारो भइसक्यो भिजिबिलिटी यस्तो छ आइएम एक्साइटेड म्यान पुरै एक्साइटेड भइसक्यो म यो बाटो देखेर पुरै हिउँ परेको चिप्लो बाटो ओ हेर्नु गोप्रोको ब्याट्री चेन्ज गर्नु पर्थ्यो होला योबाट खसिरहेको छ क्या बबाल सिनियर भाइ ओह्रालो र सब चिप्लिँदैन म बिस्तारै कुदाउँछु अब गल्ती गर्दै उता यतातिर देखाउनु त सबैतिर देखाउँदै जानु हो यता पाहाड देखिरहेछ साइलेन्ट हामी बाहेक कोही छैन यार यहाँ सुनसान पुरै सुनसान अलमोस्ट 15 किलोमिटर भयो होला हामीले यहाँनिर कन्टिन्यू राइड गरेको र एकजना पनि मान्छे देखाएको छैन हामीले अगाडि यस्तो छ यो अगाडि बाटो हिँडिरहेछौँ हामी र पुरै हिउँ परेर सायद यो हिजो पानी परेको थियो अरे हिजो पानी परे पहाडी परेको हिउँ होला र पर त पुरै डाँडाभरि हिउँ छ ठिक छ ल अब 10 मिनट होला सायद 10 मिनटमा चाहिँ पुग्छौँ होला हामीलाई त फाइदै छ हिउँले गरेर हो क्या सबै चिप्लो भएको अरे होइन यतातिर झन् चिप्लो छ नि त ल दादा यसरी त हानिरहेको छु त तानी नै रहेको छैन ल आउनु तल कुद्नु हिउँले हो क्या तपाईँ चिप्लो भएर न त तान्थ्यो कुद्नु हिउँले के अरे के खै कहाँ आयो गएको कहिलेसम्म बिहानदेखि आइपुगेको छैन धन्न हाम्रो पछाडि कोही मान्छेहरू छन् यार होइन के यो होइन बुगा पोखरी यो हो होइन मेरो ओठ पुरै दम्न आँटिसक्यो क्या चिसो भएर मेरो आँखाबाट आँसु झरी छ कहाँ रहेछ अनि हामीलाई टाढा लाग्ने कारण छ नि दादा टाढा लाग्ने कारण के छ भने सुनसान छ क्या रास्ता मेन त
ए देखिन् त क्या बाटोमा के छ भनेर आधा हिउँले पनि हो क्या फेरि आइकन त उता उठ्छे 5 किलोमिटर अझै थ्याङ्क गड आइपुग्यौँ यार अब त यार 5 मिनटै लाग्यो 10 मिनट लाग्यो त अब त फाइनली गाइस हामी आइपुग्यौँ अब त माइका लालले पनि रोक्न सक्दैन के अरे के ल ल एक मिनट मेरो ओठ यस्तो चिसो भइसक्यो नि फ्रोस्टबिटेन भइसक्यो धन्न मैले मोजा किनेर त मर्ने रहेछु होइन त हो मर्ने रहेछु मर्ने पानी परिरहेको छ गाइस हामी चाहिँ निरन्तर रूपमा गइरहेछौँ 3 किलोमिटर थियो 2 किलोमिटर तर अहिलेसम्म आएको छैन र होटल पनि छिटै छिटै लिएर हामी रेस्ट गर्न थालिहाल्छौँ अब गएर घरबाट फोन पनि आएको छैन होइन अनि हामी पुग्दैन त होइन यस्तो नहोला भगवान्ले त्यस्तो नगरून् हामीलाई फेरि गाह्रो हुन्छ फर्किनलाई यार धन्न भिजिबिलिटी ए है भोलि बिहान पनि यहीँबाट हो नि खोइ कहाँ लग्ने ठाउँ छैन कोही त होटल ल्याएको भन्ने सो गुफा पोखरी फाइनली आइसकेका छौँ हामी यो अगाडिको यो रोड नै गुफा पोखरीको सानो एउटा सोसाइटी रहेछ सबै साइडको सबै होमस्टे होटलहरू हो हामी चाहिँ भर्खर आइपुग्यौँ लड्दै पढ्दै हिउँ परेको छ बाटाभरि पुरै हिउँ एकदमै चिप्लो छ अब एउटा कुनै राम्रो होटल खोजेर हामी बस्छौँ अनि त्यस पछाडि एकछिन फ्रेस हुन्छौँ अनि यसो बाहिर निस्किन मन लाग्यो भने बाहिर निस्किन्छौँ गुफा पोखरीमा पुरै पानी परिरहेको रहेछ है गुड मर्निङ एभ्रिवान फ्रम गुफा पोखरी हामी बसेको होटल चाहिँ यो अगाडिको याक भन्ने होटल हो अहिले बिहानको 7 बजेको छ रातभरि पानी परेको थियो हिजो पनि पानी परेको थियो अनि त्यही भएर अहिले चाहिँ मौसम पुरै खुलेको छ यस्तो छ अब एकैछिन चिया खाएर बाहिर निस्किहाल्ने भनेर भने हो किनभने यहाँ मौसमको भरै हुँदैन रहेछ होइन एनी टाइम बन्द हुनसक्ने मतलब पानी परेर पुरै बादल लागेर केही नदेखिने गरी हुन सक्ने हुन्छ अरे त्यही भएर चाहिँ चिया खाइन्छ यहाँ चिया भनेको छु अङ्कललाई मैले अनि त्यस पछाडि चिया पिएर यतातिर लागिन्छ हामी हिजो यताबाट आएको पोखरी चाहिँ यताबाट हो पोखरी
यो बाटो यतैबाट रहेछ ए पोखरी कता उता ए खुल्ला रहेछ नि त त्यही भएर भन्नुभएको रहेछ कि यताबाट होइन So guys, this is Gufa Pokhari. Wow, कस्तो दामी छ यो चाहिँ गुफा पोखरीको गाउँ सो गाइज हियर वी आर अल द वे फ्रम गुफा पोखरी हामी चाहिँ फाइनली यत्रो स्ट्रगल गरेर गुफा पोखरी आइपुग्यौँ र बिहान क्लाइमेट निकै नै राम्रो थियो भगवान्ले साथ पनि दिनुभयो र हामीले गुफा पोखरी हेर्न पायौँ गुफा पोखरी एक्चुअली यस्तै छ